नमस्ते सबैजनालाई। आज हामी क्लासमा डिस्कसन गर्न गइरहेका छौँ एडीबीएल लेभल 4 मा सोधिने इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसनहरू। एउटा एकतिरबाट यो सेटै भन्दा हुन्छ, तपाईको यो सेट 1 भन्दा हुन्छ। यसको बारेमा हामीले थोरै डिस्कसन गर्न जान्छौँ। अब हेर्नुस्, क्वेसनहरू यसमा तपाईको 25 बाट सोध्ने हो एडीबीएल लेभल 4 को एमसीक्यू क्वेसनहरुमा। अब यहाँ हेर्नुस्, क्वेसन नम्बर 1 मा चाहिँ नेपालको संविधानको अनुच्छेद 1 मा के व्यवस्था गरिएको छ? नेशनल फ्ल्यागको बारेमा गरिएको छ। यहाँ हिन्डमा हेर्न सक्नुहुन्छ, द नेशनल फ्ल्याग अफ द नेपाल इज वर्ल्ड्स ओन्ली नेपाल्स फ्ल्याग द्याट इज नन क्वाड्रिलेटरल इन सेप। यहाँ हिन्डमा हामीले राखिदिएको छौँ एन्सरहरूको कुनै क्वेसनको हिन्टको बारेमा या सम एक्स्ट्रा नलेजको लागि। क्वेसन नम्बर 2 मा रहेछ, राष्ट्रिय सुरक्षा परिषद सचिवको काम कसले गर्दो रहेछ? सेक्युरिटी अफ डिफेन्सले गर्छ। राष्ट्रपतिबाट नेपालमा न्यायाधीशको नियुक्ति कसले सिफारिसमा हुन्छ? कसको सिफारिसमा हुन्छ? प्राइम मिनिस्टरको सिफारिसमा हुँदो रहेछ। Which minister is the member of the Constitutional Council when the recommending the appointment of the Chief Justice? Minister of Law and Justice को बारेमा। एउटा कुरा म यसमा के एड गर्न चाहन्छु कि अब संविधानको बारेमा थोरै हामीले एकचोटि आफै पनि पढ्नुपर्ने हुन्छ। एकचोटि तपाईहरु नेटबाट डाउनलोड गरेर पढ्नुस्। लगभग एकपटक पढ्नुभयो भने तपाईले अलमोस्ट 70 to 80% जान्नुहुन्छ के रहेछ भनेर। अनि दुई पटक पढ्नुभयो भने 2 देखि 3 पटक पढ्नुभयो भने ओभरअल 100% नै तपाईलाई थाहा भइहाल्छ के रहेछ संविधानको भूगोलमा। अब 5 नम्बर क्वेसन हेर्नु, प्रधान न्यायाधीश र सर्वोच्च अदालतको अन्य न्यायाधीश कति वर्षको उमेरमा नपुगेसम्म आफ्नो पद बहाल गर्दछन्? 65 इयर्ससम्म। एउटा इन्फर्मेसन दिन चाहन्छु कि हामीले एउटा एनबीएल गोल्ड टेस्टर लेभल 3 को क्लास रन गर्दैछौँ। त्यसमा तपाईको प्राइस 2000 हो, टाइम चाहिँ 7 PM। यसको डिटेल्स पाउनको लागि तपाईले डिस्क्रिप्सन बक्समा क्लिक गरी हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले सबै डिटेल्सहरु राखिदिएको हुन्छौँ। 3-4 दिन क्लास तपाईहरु एज अ फ्री लिनुस्। त्यहाँ तपाईहरुलाई मन पर्यो भने तपाईले पेड गरेर क्लास लिन सक्नुहुन्छ, कुनै फरक पर्दैन। ल क्वेशन नम्बर 6 तिर जाउँ। यहाँ अनि अझै एउटा कुरा एड गर्न चाहन्छु, तपाईहरुले के पाउनुहुन्छ हाम्रो क्लासबाट भन्नुभयो भने एउटा डेली लाइभ क्लासेस पाइहाल्नुहुन्छ जुमबाट, जुन चाहिँ 2 वेज इन्ट्रोडक्सन हुन्छ। तपाईको डेली नोट्स पाउनुहुन्छ अनि छुटेको दिनको रिकर्डेड भिडियो पाइहाल्नुहुन्छ एनी टाइम्स। तपाईलाई हामी आईडी पासपोर्ट दिन्छौँ, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ एनी टाइम्स। अनि अनलाइन एक्जाम हुन्छ, एमसीक्यू एक्जाम, अब्जेक्टिभ एक्जाम तपाईको डेली बेसमा हुने हो। फ्री टाइममा तपाईले जुन टाइममा फ्री हुनुहुन्छ त्यहाँ त्यति बेला तपाईले गएर दिन सक्नुहुन्छ। हामीले लिंक र प्लस तपाईको आईडी पासपोर्ट प्रोवाइड गरिसकेपछि तपाईले रिकर्डेड भिडियो र अनलाइन एक्जामको लागि एनी टाइम तपाई दिन सक्नुहुन्छ। अनि प्लस तपाईको नबुझेको कुराहरु सजेसन क्लासमा सोध्न सक्नुहुन्छ। ओभरअल यसको ओभरअल कस्ट भन्नुभयो भने 2000 रुपैयाँ हो। ल अब हामी जाम क्वेशनतिर। व्हेन डिड द वार बिट्विन द सुपर पावर रसिया एन्ड युक्रेन स्टार्ट? 24 फेब्रुअरी 2022। यो सबै करेन्ट अफेयर भएर छ। अब यहाँ हेर्नुस्, तपाईलाई हिन्ट दिइरहेको छ। सरी, यहाँ तपाईले हिन्ट पाउनुहुन्छ। यहाँ थोरै केही क्वेशन अनुसारले हिन्ट पाइहाल्नुहुन्छ। अब क्वेशन नम्बर 7 मा, इन व्हिच कन्ट्री इज द फेमस 7 रिला लेक लोकेटेड? बुल्गेरिया। यहाँ फेरि यहाँ क्वेशन करेक्ट आन्सर इज बी। अनि यहाँ तपाईको हिन्ट छ क्वेशनको, केही एन्सरको बारेमा होला, केही कुरा क्वेशनको बारेमा होला, त्यो रिलेटेड टपिकहरु हिन्ट पाउनुहुन्छ। क्वेशन नम्बर 8 मा, व्हेन वाज द भ्याक्सिनेसन क्याम्पेन अगेन्स्ट कोभिड-19 स्टार्टेड बाइ द गभर्नमेन्ट अफ नेपाल? यो करेन्ट अफेयर क्वेशन हो। 2077 मार्च 14। Which is the host nation of 2023 One Day International World Cup Cricket Tournament? India. Expert imaging is related to which sport project? तपाईको एक्सपर्ट इमेजिङ रिलेटेड टु which sport project? FIFA World Cup 2022. 11 नम्बर क्वेशनमा, who is the first person in the world to present a budget? Who is the first person in the world to present a budget? रोबर्ट वालपोल, यूके को। उहाँ पहिला फाइनेन्स मिनिस्टर पनि हुनुहुन्थ्यो। प्राइम मिनिस्टर, सरी, उहाँ he was also considered as a prime minister of Great Britain. Who was the first Nepali to receive the Victoria Cross, the highest military medal awarded by the British government during the First World War? Kulbir Thapa. Kulbir Thapa was the first Nepali to receive the Victoria Cross, the highest military medal awarded by the British government during the First World War. 13 number question, which of the following is not the objectives of the Nepal Rashtriya Bank? Nepal Rashtriya Bank Act 2058.
58 को अनुसारमा विच अफ द फलोइङ गिभन एबीसी मध्येमा कुन चाहिँ तपाईको नेपाल राष्ट्र बैंकको अब्जेक्टिभ हैन टु प्रोवाइड लोन एन्ड डिपोजिट सर्भिस टु द पब्लिक। 14 नम्बर क्वेशनमा जाम। Which of the following transaction cannot be done by the B class licensed financial institution of Nepal Rashtra Bank? नेपाल राष्ट्र बैंक B class डेभलपमेन्ट बैंकले कुन चाहिँ ट्रान्जेक्सन गर्न पाउँदैन? पर्चेस एन्ड सेल्स अफ द गोल्ड्स एन्ड सिल्भर चाहिँ डेभलपमेन्ट बैंकले गर्न पाउँदैन। सो व्हाट इज द फुल फर्म अफ स्विफ्ट? स्विफ्ट को फुल फर्म के हो? 15 नम्बर क्वेशनमा सोसाइटी फर द वर्ल्ड वाइड इंटर बैंकिङ फाइनेन्शियल टेलिकम्युनिकेसन। हालमा करेन्ट अफेयर अहिलेको एउटा करेन्ट अफेयर एउटा अझै इन्क्लुड गर्न चाहन्छु। रसियालाई चाहिँ स्विफ्टबाट हटाइएको छ बिकज अफ युक्रेन एन्ड रसिया वार। अब 16 नम्बर क्वेशनमा हेर्नुभयो भने चीफ एक्जिक्युटिभ अफिसर अफ द बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन सेल बी एकाउन्टेबल टु ... फर हिज फंक्शन बोर्ड अफ डाइरेक्टर। बैंकिङ कसूर तथा सजाय ऐन 2064 कहिले प्रणाली भएको थियो? 2064 1023। In how many year category the licensed institution should be clarify their entire loan and advance based on the period of expire of deadline? In 5 categories मा क्लासिफाई गर्नु पर्यो बैंकिङ एन्ड फाइनेन्शियल इन्स्टिट्युसनले कि लोन एन्ड एडभान्सलाई क्ल्यारिफाई गर्नु पर्यो। Which is the first commercial bank of Nepal? सबैले थाहा नै छ नेपाल बैंक लिमिटेड। सो 20 नम्बर क्वेशनमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसूरको अनुसाधनको क्रममा दिएको आदेश पालन नगर्ने व्यक्तिलाई अनुसाधन अधिकृतको प्रतिवेदन आधारमा विभाग प्रमुख कति रकमसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ? 5 लाखसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ। इंट्रोड्यूसिङ टु पेपर। व्हेन वाज पेपर नोट इंट्रोड्यूस इन नेपाल? 2002 अश्विन 2। अनि 22 नम्बर क्वेशनमा नेपाल राष्ट्र बैंक वाज इस्टाब्लिश अंडर नेपाल राष्ट्र बैंक 1955 AD सरी BS। अकॉर्डिंग टू NRB यूनिफाइड डायरेक्टिव पास लोन इज अ लोन। पास लोन इज अ लोन। NRB को यूनिफाइड डायरेक्टिव अनुसार पास लोन इज अ नन ओभर ड्यू एन्ड ओभर ड्यू विथिन 3 month। 3 महिना भन्दा 3 महिना भित्रको काटेको लोनलाई पास लोन भनिन्छ। According to NRB Unified Directive, substandard loan is the loan which is 3 to 6 month। हेर्नुस् यहाँ पास लोन भनेको 3 महिना भित्रको अनि सबस्ट्यान्डर्ड लोन भनेको 3 देखि 6 महिना भित्रको। 25 नम्बर क्वेशनमा when was the US Grant Aid Agreement with the Millennium Challenge Corporation MCC? यो पनि करेन्ट अफेयर को MCC approved by the House of Representatives 2078 फागुन 15 गते। 2078 फागुन 15 गते MCC फ्रम द हाउस अफ रिप्रेजेन्टेटिभ लोकसेवाबाट पास भइएको थियो विथ बहुमतमा। यदि तपाईहरुले हाम्रो NBL गोल्ड टेस्टर को क्लास लिन चाहनुहुन्छ यहाँ तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कस्ट तपाईको 2000 हुन्छ। टाइम 7 PM र डिस्क्रिप्सन बक्समा हामीले त्यहाँ क्लासको बारेमा डिटेल्स राख्दैको हुन्छौं प्लस त्यहाँ व्हाट्सएप ग्रुपको लिंक पनि राख्दैको हुन्छ। तपाई जोइन गर्न सक्नुहुन्छ। 2-4 दिन क्लास यसरी हेर्नुस्। तपाईलाई ठीक लाग्यो भने यहाँ सरको टिचिङ स्टाइल या भर्चुअल इन्भाइरोमेन्ट ठीक लाग्यो भने तपाईले जोइन गर्न सक्नुहुन्छ। फुल कोर्सको तपाईको कस्ट हो 2000 रुपैयाँ। केही कन्फ्युजन भयो भने तपाईले केही कन्फ्युजन रिलेटेड बैंकिङ या एक्जामको बारेमा केही कन्फ्युजन भयो भने तपाईले मेसेज गरेर सोध्न सक्नुहुन्छ पेजमा, फेसबुक पेजमा या व्हाट्सएपमा डाइरेक्ट मेसेज गरेर सोध्न सक्नुहुन्छ। वी विल सपोर्ट यु एन्ड थ्यांक यू फर वाचिङ एन्ड प्लिज सब्स्क्राइब अस।